Okay. Principal component analysis with the पहिला एकचोटि गरिसकेका छौँ I mean एकचोटि we have done principal component analysis. यो चाहिँ एउटा it's a dimensional reduction technique हो जसमा कि high dimensional dataलाई हामीले चाहिँ lower dimensional dataमा हामी compress kind of a compression है. Okay, so let's see this in more detail then. Okay, so up until now, we have been looking in depth at supervised learning estimators. With those estimated यो भइहाल्यो. Okay, so let's quickly dive into this. First, my importsहरू भइहाल्यो के अरे हैन. Okay, so let's introduce principal component analysis. So if you look at this data, your data, okay, so the data, there's this data. अब यस्तो खालको डेटामा यहाँ चाहिँ के छ भन्दाखेरि अब यसमा हामीले चाहिँ यसको प्रिन्सिपल कम्पोनेन्ट्सहरू पत्ता लगाउनु पर्ने हुन्छ. यो चाहिँ यो डेटा अहिले 2 डिमेन्सन्स हुन्छ है. यो एउटा डिमेन्सन भयो, यो अर्को डिमेन्सन भयो, एक्स एन्ड वाइ, राइट. सो दिस डेटा इज इन 2 डिमेन्सन्स, राइट. है यो 2 डिमेन्सनल डेटा छ. अब यो 2 डिमेन्सनल डेटालाई है फर्स्टमा अब यसको यदि हामीले यसको डिमेन्सनरी घटाउनु छ है, वी वान्ट टु रिड्युस द डिमेन्सन, राइट. सो भने हामीले चाहिँ के गर्न सकिन्छ, फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि यसको प्रिन्सिपल कम्पोनेन्ट्सहरू निकाल्नु पर्ने हुन्छ है. ओके, सो वाट डज द्याट मिन. ओके, सो यसलाई एक्चुअली गरेर हेरौँ है, कोडबाट गरेर हो अनि हामी कन्सेप्चुअली हामी बुझौँला है त. Okay, so yeah, there's a linear relationship between x and y, है. Okay, अब यसलाई हामी के गर्नु भन्दाखेरि यो पहिला हामी गरिसकेका छौँ है. From sklearn the decomposition import PCA. PCA is the algorithm है, यो चाहिँ algorithm भयो है. अनि यसलाई चाहिँ step 2, step 1, step 2 चाहिँ पहिला के है. Step 1 is import है. Step 2 चाहिँ instantiate अनि यसमा hyperparameter सेट गर्नु पर्यो and components equal to 2 है. अनि pca.fit है, फिट गर्दाखेरि चाहिँ के भयो, फिट भनेको ट्रेनिङ है. यो चाहिँ step 3. Step 3 is data preparation, जुन कि माथि गरिसक्यो. Step 4 यो भयो. Step 5 चाहिँ transform भन्ने हुन्छ. We'll do that later है त. Okay, so यसले चाहिँ के गर्छ भन्दाखेरि यसको अन्त यो डेटा आफैमा x भनेको this data है, यो x भनेको चाहिँ this we're talking about this data है. So यो डेटा okay, यो डेटा चाहिँ के छ भन्दाखेरि यसैको प्रिन्सिपल कम्पोनेन्ट्सहरू हामीले चाहिँ यो यही डेटालाई हामी फिट गरिरहेको छौँ त्यही 2 डिमेन्सनल डेटा एन्ड स्टिल 2 कम्पोनेन्ट्स 2 नै छ है. अब यो नदिए पनि हुन्छ अन्त एन कम्पोनेन्ट्सको 2 नदिए पनि हुन्छ. त्यो गऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि यसले चाहिँ प्रिन्सिपल कम्पोनेन्ट्सहरू दिन्छ कि है. यो गर्दाखेरि यसले प्रिन्सिपल कम्पोनेन्ट्सहरू दिन्छ है. ओके, सो वाट डज द्याट मिन है. त्यो भन्दाखेरि अब यसको यसले 2वटा कम्पोनेन्ट्सहरू दियो है. यो एउटा कम्पोनेन्ट अनि यो दे आर इन अ kind of they are in the vector form है, vector form मा छ. ओके, ओके, सो भनेपछि अनि यसको something called explain variance भन्ने हुन्छ है. ओके, यसलाई हामीले अब यसलाई प्लट गरियो भने कस्तो हुन्छ भन्दा यस्तै फर इक्जाम्पल इट्स हियर है. सो 0.94 र -0.94 -0.32 छ हैन. Okay, so let's go. Let me write it down. The first component के छ भन्दाखेरि component 1 भनौँ. Sorry, एकछिन है. Second, यो पेन चाहिँ मोटो चाहिँ परेछ कि. Let's see, with maybe this one is good. Yeah, ठिक छ. Okay, अब यसमा चाहिँ अब 2वटा component है. So for the first component, let's say PC1 है. PC1 is equal to के छ -0.94 अनि -0.32 है, approximately है. -0.94 0.9 अर्को चाहिँ अर्को कम्पोनेन्ट, अर्को प्रिन्सिपल कम्पोनेन्ट PC2 भनौँ. PC2 इक्वल टु -0.32 र positive 0.94 है. 0.94 लेख्दाखेरि है. Okay, anyway, we'll understand है त. Okay,
Alright, so अब यसलाई एक्चुअली अब त्यो डेटामै गएर हेरौँ है त. So if I go back here, है अब यो यसैमा यही ग्राफमा हामी प्लट गरौँ है त. यो भेक्टरलाई प्लट गरौँ है. अब यो भेक्टर प्लट गर्दाखेरि हामी भेक्टर अफ कोर्स यहाँ 0 बाट हुन्छ. Just a second, है त्यसलाई अलिकति I need a big one, है latex. Okay. Yeah, this one is good. Okay, so minus 0.94 भनेपछि around 0.94 भनेपछि करिब करिब यहाँ हुन्छ है 0.94 अनि minus 0.32 sorry yeah minus 0.32 y मा चाहिँ minus 0.32 First one minus. sorry sorry wait है यहाँ मैले yeah I made a mistake here yeah दुवै माइनस छ हैन so minus 0.9 मैले प्लस गरेछु है थ्याङ्क यू minus 0.94 भनेपछि यहाँनिर करिब करिब यहीँनिर आयो है minus 0.94 हैन अनि minus 0.32 minus 0.32 भनेपछि करिब करिब 0.32 यहाँनिर हुन्छ कि है सो हैन यहाँनिर जति पढ्न आयो हैन सो यो पढ्न आयो भनेपछि भेक्टर चाहिँ कुन भयो भन्दाखेरि सो है यो भेक्टर भयो यो चाहिँ युनिट भेक्टर हो युनिट भेक्टर यो एउटा भेक्टर आयो नि त हैन युनिट भेक्टर आयो है 0 0 है 0 0 0 0 बाट स्टार्ट भएर त्यो पोइन्टसम्म है ओके यो चाहिँ के भयो प्रिन्सिपल कम्पोनेन्ट 1 यो चाहिँ PC1 भयो है अब अर्को PC2 हेरौँ PC2 minus 0.32 एक्समा minus 0.32 भनेपछि around यहाँनिर भनौँ हैन र positive 0.19 sorry 0.94 है positive 0.94 y मा positive 0.94 भनेपछि around 0.94 है around somewhere here है ओके सो भनेपछि करिब करिब यो पोइन्ट आयो है यहाँनिर यो पोइन्ट आयो भनेपछि दिस इज है यो भेक्टर है दिस भेक्टर इज PC2 है ओके नाउ वी सी दैट अब यसको दुईटा कम्पोनेन्ट्सहरु है PC1 PC2 है दुईटा प्रिन्सिपल कम्पोनेन्ट्सहरु आयो हैन ओके सो यसको सिग्निफिकेन्स ओके व्हाट डज दैट मीन है त्यसको मिनिङ के हो त भन्दाखेरि यसले पहिलो प्रिन्सिपल कम्पोनेन्ट फर्स्ट प्रिन्सिपल कम्पोनेन्ट उसले कसरी निकाल्छ भन्दाखेरि ल यो त क्लियर भयो हाम्रो PC1 PC2 हामीले यो भेक्टर एक्चुअली ड्र नै गरेर हेर्यौँ हैन यसले निकाल्यो जुन अल्गोरिदम निकालेको हामीले PC अल्गोरिदम लगाएर हामीले जुन प्रिन्सिपल कम्पोनेन्ट्सहरु निकाल्यो त्यो चाहिँ हामीले यहाँ प्लट गरेर हेरियो नाउ वी गेट अ सेन्स अफ दैट हैन ओके अब ओके सो यसलाई हामी के गरौँ ल लेट मी इरेज दिस है ओके सो दैट अलिकति है ठिकै छ यसलाई क्लियर गरौँ अनि I'll try it again है त so basically what happened is we had these two vectors हैन यो एउटा भेक्टर अनि यो एउटा भेक्टर है दुईटा भेक्टर ओके सो अब यसले के गर्छ भन्दाखेरि फर्स्टमा यो PC अल्गोरिदमले PC भनेको प्रिन्सिपल कम्पोनेन्ट एनालिसिस है सो प्रिन्सिपल कम्पोनेन्ट एनालिसिस यो अल्गोरिदमले के गर्छ भन्दाखेरि यसले म्याक्सिमम भेरिएन्स कुन चाहिँ एक्सिसमा छ है कुन चाहिँ एक्सिस त्यो एक्सिस हामीले जुन एक्सिस लिनु सकिन्छ है भनेपछि along which direction or this axis हैन we have the highest variance means spread of the variance भनेको the spread of the data हो नि त है सबभन्दा बढी स्प्रेड कुन छ भन्दाखेरि अफ कोर्स यो त along this हैन यो डाइरेक्सनमा छ नि त है भनेपछि now यो डाइरेक्सनमा maximum variance see it's going from here to here that is the maximum है ओके सो जुन त्यो एक्सिस हामीले ड्र गर्यौँ है त्यो एक्सिसमा देयर इज द म्याक्सिमम भेरिएबिलिटी है म्याक्सिमम भेरिएबिलिटी ओके सो त्यसलाई हामी के भन्छौँ त्यो जुन फर्स्ट सबभन्दा फर्स्टमा के भन्छ म्याक्सिमम भेरिएबिलिटी है सो त्यसलाई हामीले त्यो चाहिँ पहिलो कम्पोनेन्ट हो है द्याट इज प्रिन्सिपल कम्पोनेन्ट 1 है जहिले पनि है अनि त्यसपछि के भन्छ भन्दाखेरि अब हाम्रो जति डेटाको डिमेन्सन अनुसार हुन्छ अब त्यहाँ त अर्को एउटा डिमेन्सन पनि छ भनेपछि अर्को एउटा प्रिन्सिपल कम्पोनेन्ट भनेपछि हाम्रो डेटाको डिमेन्सन जति छ प्रिन्सिपल कम्पोनेन्टहरू पनि त्यतिवटै हुन्छ है भनेपछि हाम्रो डेटाको डिमेन्सन 2 छ भनेपछि प्रिन्सिपल कम्पोनेन्ट पनि 2 वटा हुनु पर्यो है र अर्को प्रिन्सिपल कम्पोनेन्ट के हुन्छ भन्दाखेरि जहिले पनि त्यो पहिलो प्रिन्सिपल कम्पोनेन्टको अर्थोगोनल हुन्छ मिन्स 90 डिग्रीमा हुन्छ है यो चाहिँ 90 डिग्री हुन्छ है भनेपछि अर्को चाहिँ यो 90 डिग्रीमा भयो
अनि along this अब त्यहाँ पनि त भेरिएबिलिटी छ, you can see that, right? यहाँनिर see डेटाको भेरिएबिलिटी छ नि त्यहाँ है, जस्तो यतातिर यो भेरिएबिलिटी थियो है, त्यस्तै डेटा सी सबभन्दा फर्देस्ट पोइन्ट यो र फर्देस्ट पोइन्ट तल चाहिँ मेबी यो होइन, भनेपछि यो चाहिँ के भयो भन्दा यो चाहिँ भेरिएबिलिटी हो नि त है, त्यसलाई हामी के भन्छौँ एक्सप्लेन भेरिएन्स भन्छौँ है। सो यसको चाहिँ भनेपछि प्रिन्सिपल कम्पोनेन्ट वानमा चाहिँ यो हाइएस्ट एक्सप्लेन भेरिएन्स छ है, एक्सप्लेन भेरिएन्स हाइएस्ट छ है, एक्सप्लेन भेरिएन्स ओके। र त्यसपछि PC2 जसको त्यसको 90 डिग्री अर्थोगोनल हुन्छ है, त्यहाँ चाहिँ के हुन्छ त्यहाँ पनि एक्सप्लेन भेरिएन्स हुन्छ है, भनेपछि त्यहाँ दुईवटा एक्सप्लेन भेरिएन्स भयो है। भेरिएन्स भनेको बेसिकली एक्सप्लेन भेरिएन्स भनेको भेरिएन्स हो है। ओके, त्यो एक्चुअली हामीले वी क्यान एक्चुअली फाइन्ड इट है। ओके, सो लेट मी इरेज दिस पार्ट है, इरेज गरौँ। ओके, सो भनेपछि if I go down here, let's see explain variance दुईवटा हो कि, so 0.76 पहिलोको एक्सप्लेन भेरिएन्स, अर्कोको 0.018 है, भनेपछि सो म्याक्सिमम भेरिएबिलिटी अथवा म्याक्सिमम त्यो एक्सप्लेन भेरिएन्स भनेकै जुन हामीले इन्फर्मेसन भन्छौँ नि है, त्यो इन्फर्मेसन कन्टेन्ट है, त्यहाँ along that सबभन्दा हाइएस्ट इन्फर्मेसन कन्टेन्ट कहाँ छ त भन्दाखेरि PC1 अनि फर्स्ट कम्पोनेन्टमा 0.76 छ भने सेकेन्ड कम्पोनेन्टमा 0.018, अब यो कम्पेयर गर्ने भने यो त अलमोस्ट नेग्लिजिबल भयो नि त है, भनेपछि जुन सेकेन्ड कम्पोनेन्ट छ त्यो सेकेन्ड कम्पोनेन्ट इज क्यारिङ relatively very little information है, compared to the first component है, भनेपछि यो जुन फर्स्ट कम्पोनेन्ट इट्स भेरी क्लियर, अब यसमा पनि क्लियर छ नि त होइन, भनेपछि यसमा जति भेरिएबिलिटी भनेकै इन्फर्मेसन है, भेरिएबिलिटी भेरिएन्स भनेकै इन्फर्मेसन, भनेपछि मोस्ट अफ इन्फर्मेसन त अलङ दिस एक्सिस हो नि त है। र कम्पेयर अब यसैको कम्पेरिजनमा यो जुन सेकेन्ड कम्पोनेन्ट छ है त्यसमा धेरै कम छ होइन त, यति मात्रै छ, जब कि होइन है, फर्स्ट कम्पोनेन्टमा यहाँदेखि यहाँसम्म छ भने सेकेन्ड कम्पोनेन्ट यति मात्रै छ, भनेपछि कम्पेरिटिभली त्यो सेकेन्डमा त एकदमै कम छ है, भेरिएन्स कम छ। अब हामीले यदि एउटा कम्पोनेन्ट फाल्नु पर्यो भने हामीले कुन चाहिँ फाल्ने त, कुन चाहिँ फाल्दा ठिक होला, जस्तै यसलाई PC1 एक्ज्याक्टली है, किन भन्दाखेरि अब हामीले PC2 फाल्यो भने पनि वी डोन्ट लुज मच इन्फर्मेसन है, इन्फर्मेसन धेरै, PC1 फाल्यो भने त धेरै इन्फर्मेसन लुज भयो होइन। PC2 भनेपछि हाम्रो डेटा चाहिँ कस्तो हुन्छ, हाम्रो डेटा त खालि होइन डट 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 यति यति मात्रै आउँछ नि होइन, भनेपछि वी लुज यो जुन म्याक्सिमम इन्फर्मेसन चाहिँ वी लुज गर्छौँ है। अनि के त्यहीँबाट यो PCA अल्गोरिदमले के गर्छ भन्दाखेरि पहिला प्रिन्सिपल कम्पोनेन्ट्सहरू निकाल्छ, अनि उसले के गर्छ भन्दाखेरि उसले लोवर कम्पोनेन्ट्सहरूलाई फालिदिन्छ कि है, र एउटा के हुन्छ भन्दाखेरि यो त्यो इनिसियल जुन पहिलो सुरुको कम्पोनेन्ट्सहरूले धेरै इन्फर्मेसन क्यारी गर्छ कि है, मोस्ट अफ द टाइम के हुन्छ भन्दाखेरि सुरुको फ्यु कम्पोनेन्ट्सहरूले दे आर क्यारिङ अ डिस्प्रपोर्सनेट है अमाउन्ट अफ भेरी हाई इन्फर्मेसन क्यारी गर्न आउँछ, त्यसपछि अनि सट्टै घटेर जान्छ कि यसरी पहिलो कम्पोनेन्ट्सहरूले एकदम हाई इन्फर्मेसन कन्टेन्ट अथवा त्यो भेरिएबिलिटी लिइरहेको हुन्छ भने अब जति कम्पोनेन्टहरू तलको कम्पोनेन्टहरू अनि यसरी धेरै होइन मोरलाइज यसरी जान्छ कि, त्यसले गर्दाखेरि यदि हामीले यो पछाडि कम्पोनेन्ट्सहरू फाल्यो भने पनि वी स्टिल रिटेन अ लट अफ इन्फर्मेसन। Okay, so idea, so this is the idea, right? Principal components idea ni yही हो है, so we'll see further on this, right? Okay, so let me clear this. Okay, अब yeah, अब यो भयो प्रिन्सिपल कम्पोनेन्ट, अब यो दुई भयो, यो भयो ओके। सो अब यसलाई चाहिँ यो फङ्सन बनाएको छ है, यो फङ्सनले चाहिँ खालि यो के गरेको भन्दाखेरि त्यो दुवै युनिट भ्याक्टर हो भने त, तर यसलाई यसरी स्केल गरेको छ कि टु सो द्याट होइन, यसलाई इन प्रपोर्सन टु द इन्फर्मेसन दे क्यारी है, त्यो अनुसार स्केलिङ गरेको छ कि है, यहाँ यो कोडमा है यहाँनिर कहीँ स्केलिङ गरेको छ कि है, त्यो स्केलिङ गरेको हुनाले सो जस्ट टु सो द्याट this vector looks much bigger than this one, means this vector, this white देखिन्छ है, त्यो vector it's carrying a lot of information compared to the second vector, which is PC2 right there. Okay, so these vectors represent principal axis, right? Principal axis of the data, and length of the vector is an indication of how important that axis is
in describing the distribution of the data, right? Okay, so our obviously, like, okay, let's see. Oh, yeah, so how can we use that information, or how can we use that and the this concept that we learned, right? So in order to reduce the dimension, right? Dimension like घटाउनलाई कसरी use गर्ने त त्यो कन्सेप्टलाई भन्दाखेरि so let's see that, right? Okay. अहिलेको केसमा के गरियो भन्दाखेरि हामीले चाहिँ फिट मात्रै गरियो, we didn't transform है यहाँनिर हेर्नुहोस् त, we didn't fit, we just sorry, we fit है, फिट मात्रै गर्यो, but we didn't transform है. ओके, अब यो अब हामी जब डिमेन्सनल रिडक्सन गर्छौँ त्यति बेला के हुन्छ भन्दाखेरि we actually need to do transformation है, ट्रान्सफर्म गर्नुपर्ने हुन्छ. जस्तै अब यहाँ यसमा अब it's the same data है, exact same data just like before है, x त्यही माथिकै डेटा हो है. अब हामीले यहाँनिर हेर्नुहोस् त हामी के गर्यौँ, when we instantiated PCA लाई instantiate गर्दा के भयो, n components equal 1 भयो, 1 राख्यौँ भनेको मतलब के भन्दाखेरि अब त्यो त्यो डेटा x whatever data we get है, त्यो डेटा जतिसुकै डिमेन्सनमा भयो भने त्यो कतिमा एक डिमेन्सनमा झर्छ है, त्यो डिमेन्सन नो म्याटर वाट डिमेन्सन इट इज है, जतिसुकै डिमेन्सनमा भयो भने यो हामीले पिसिए लगाएपछि के हुन्छ भन्दाखेरि इट विल कम डाउन टु वान डिमेन्सन है. ओके, ल त्यो गरौँ है त. सो नाउ दिस मोडल पिसिए होइन, पिसिएलाई यसरी हामीले यसरी इन्स्टेन्सिएट गरेको छौँ कि त्यो एउटा मात्रै डिमेन्सन आउने गरी है, एन्ड कम्पोनेन्ट्स इक्वल 1. अनि हामीले यहाँनिर we're training it, right? We're training PCA.fit अनि we giving x है, x लाई हामीले PCA x मा PCA लगायो अनि त्यो यहाँनिरसम्म के हुन्छ भन्दाखेरि यसले कम्पोनेन्ट्सहरू निकाल्छ कि है, यहाँनिर फिट गर्दाखेरि सबै कम्पोनेन्ट्स निकाल्छ भनेपछि यसमा दुईवटा कम्पोनेन्ट्स छ, दुईटै कम्पोनेन्ट निस्कियो जस्तै माथि गरेर यसमा खासै फरक भएन, इट्स द सेम थिङ है. तर जब हामीले यसलाई ट्रान्सफर्म गर्छौँ है, जस्तै PCA डट ट्रान्सफर्म x गर्यो नि है, यो गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्सलाई उसले अब कति डिमेन्सनमा झार्छ, वान डिमेन्सनमा झार्छ है. अब त्यो गरेपछि लेट्स लुक एट दिस है, द ओरिजिनल एक्सको सेप के छ, 200/2 छ है, 2 डिमेन्सनल भयो नि त है. अब XPCA जुन कि यो जब यो ट्रान्सफर्मेसन भयो त्यसपछि त्यसको सेप निकाल्दाखेरि चाहिँ 200/1 छ, हेर्नुहोस् त 200/1 है. सो द्याट मिन्स देयर आर 200 डेटा पोइन्ट्स एन्ड देन देयर इज ओन्ली वान कलम भनेपछि यो कस्तो भयो भन्दाखेरि let me show you है. Basically के भयो भन्दाखेरि so we have say x हैन, x x को दुईटा कम्पोनेन्ट x1 x2 भनौँ त है. ओके, x1 x2 दुईटा कम्पोनेन्ट्सहरु छ अनि we have how many 200 वटा डेटा छ है, 200 डेटा छ भनेपछि 200/2 भयो नि त. x को शेप के भयो, 200 rows by 2 columns है. भनेको डेटाको डिमेन्सन भनेको के हो भन्दाखेरि नम्बर अफ कलम्स हो भनेपछि यो चाहिँ कति, original shape अथवा original dimension 2 छ है, because there you see that there are two columns. अब यसैलाई हामीले भने यस PCA लगाएपछि के भयो त, 200/1 भयो. अब के भयो, अब x जुन reduced dimension को छ XPCA है, which is reduced dimension है. अब चाहिँ के हुन्छ भन्दाखेरि just x एउटा मात्रै कम्पोनेन्ट है भनेपछि हरेक पोइन्टमा जस्तै हरेक डेटा पोइन्ट, जस्तै यो एउटा डेटा पोइन्ट हो नि त है, यो डेटा पोइन्टमा यो दुईटा जुन x1 x2 छ है त्यसको कम्प्रेस फर्म जस्तो भयो क्या यो है. यसको यो यहाँ दुईटा नम्बरको रिप्रेजेन्टेसन एउटैले गर्यो है, हरेक पोइन्टमा चाहिँ है दुईटा नम्बरको रिप्रेजेन्टेसन एउटैले कम्प्रेस गर्यो है. ओके, सो ओके, सो यसबाट यो देखियो कि नाउ वी विल सी दिस भिजुअली है, यसलाई हामी we'll look at this visually है त. Okay, so let me clear this. Okay, okay, so here, okay, अब यसलाई यो भयो. अब यसलाई खाली हामीले के गर्छौँ भन्दाखेरि we'll you know put both of them together है. So जुन चाहिँ reduced dimension को PCA र अनि त्यसपछि उसको है के अरे यो ओरिजिनल है, ओरिजिनल सँगै राख्दाखेरि के भयो त हेर्नु त. नाउ यु क्यान सी ब्लू चाहिँ के भयो, फुल डिमेन्सन अथवा 2 डिमेन्सनकै भयो भनेपछि, तर यो ओरेन्ज चाहिँ के हो, 1 डिमेन्सन भयो है. सेम डेटा है, सेम डेटाको यो ओरेन्ज इज 1 डिमेन्सनल रिप्रेजेन्टेसन है, अनि ब्लू चाहिँ के भयो,
फुल 2 dimension है फुल dimension which is 2 dimension है त्यसको चाहिँ पिसिए गरेपछि हामीले के भयो 1 dimension मा आयो भनेपछि यो सबै यहाँनिर अलमोस्ट यो कसरी भयो कस्तो भइरहेछ भन्दाखेरि यहाँ प्रोजेक्सन भएको छ कि कस्तो भन्दाखेरि जस्तै हियर्स द लाइन है अब यो भयो यो 1 dimension मा आयो नि अनि हरेक पोइन्ट चाहिँ के छ जस्तै यो यहाँ प्रोजेक्सन भयो यहाँ यो पोइन्ट्सहरू भइहाल्यो सी यो पोइन्ट्सहरू सबै सबै यसमा प्रोजेक्सन भइरहेछ कि यसरी प्रोजेक्सन है प्रोजेक्सन भएको छ है यो भन्छ यो एउटा डिमेन्सन हामी कोल्याप्स गरिदियौँ कि भनेपछि जुन PC2 थियो है त्यसलाई हामी के गर्यौँ कोल्याप्स गरिदियौँ है फाल्ने भनेको कोल्याप्स हो नि त त्यो डिमेन्सन फालियो है जुन PC2 फालियो नि फाल्नु भनेको यो त्यहाँनिर कोल्याप्स भयो है त्यो कोल्याप्स भएर सबै डेटाहरू यहाँ के भयो यसमा प्रोजेक्सन भयो है यो जुन ओरेन्ज हुनमा छ नि सबै त्यसमा प्रोजेक्सन भयो कि है सो भनेपछि नाउ अब त्यो गर्दाखेरि सी वी डोन्ट लुज मच इन्फर्मेसन है हामीले धेरै इन्फर्मेसन लुज गरेका छैन है Okay, so this is the idea of principal component analysis है त Okay, अब यसमा okay, so okay, अब एउटा example है त so the usefulness of dimensional reduction may not be entirely apparent in only 2 dimensions, eh? But becomes so much more clear when we look at high dimensional data. Right? So, for example, okay, let's look at this. So, we have seen this data, which is digits data. Right? Digits data. So, this was in case of okay, so I'm like this 1797 by 64. Right? So if you remember, if you remember, as I explained before, right? So your 1790 by 64 भने के त भन्दाखेरि 64 भनेको 8 by 8 है हरेक पिक्चर हरेक इमेज चाहिँ के छ 8 पिक्सल by 8 पिक्सलको छ र टोटलमा कतिवटा पिक्चर्स छ त भन्दाखेरि there are कतिवटा 1797 वटा पिक्चर्स छ है हरेक पिक्चर चाहिँ 8 by 8 पिक्सलको छ है Okay, so now okay, अब हामीले अब त्यसलाई हामीले यदि यसलाई भिजुअलाइज गर्नु पर्यो भने देयर इज नो वे यु क्यान भिजुअलाइज है किनभने यो 64 जस्तै यो 60 यो चाहिँ भनेको हरेक पिक्चर चाहिँ 64 डिमेन्सनमा भयो नि त अनि यो त फ्ल्याटन गरे हो नि त सो फ्ल्याटन अब यसैलाई के गरे भन्दाखेरि अब यो जुन डिजिटल डेटा छ नि यो खास त यस्तो हो है तर हामीले यसलाई जुन डिजिटल डेटा छ है त्यसमा हामी के गरिरहेको छौँ भन्दाखेरि बेसिकली we're taking this data अनि हरेक पिक्चरलाई हामी फ्ल्याटन गरेका छौँ कि है हरेक पिक्चरलाई हामी के गर्यौँ फ्ल्याटन है फ्ल्याटन गर्दाखेरि अनि हरेक पिक्चर चाहिँ 64 मा आउँछ है किनभने 8 by 8 64 हुन्छ है सो एउटा पिक्चर भयो फर्स्ट पिक्चर है सेकेन्ड पिक्चर अनि सेकेन्ड रो बन्यो है अनि थर्ड पिक्चर थर्ड रो बन्यो है यो चाहिँ कति 64 8 by 8 है यसलाई फ्ल्याट गरे है त्यो गर्दाखेरि you have 1797 pictures, right? 1797 pictures, 64 dimensional. भनेपछि हरेक पिक्चर चाहिँ कति 64 dimensional भयो है 64 dimensional भयो अब त्यसलाई प्लट गर्नु पर्यो भने देयर इज नो वे हामीले 64 डिमेन्सनमा त प्लट गर्न सक्दैनौँ है सो हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यति बेला वी क्यान टेक दिस 64 dimensional डेटा है अब हाम्रो के भयो भन्दाखेरि we can take this 64 dimensional data which is हाम्रो डेटा यस्तो छ जुन यो डिजिटल डेटा छ नि यो डेटा कस्तो छ त यस्तो खालको छ है कस्तो छ भन्दाखेरि देयर आर अब यतातिर कतिवटा हुने भयो त कति हुनु भयो रोज 1797 रोज हैन ओके एन्ड कलम्स कतिवटा भयो 64 हैन 64 अब हामीले के गर्नु छ भन्दाखेरि अब 1797 वटा पिक्चर छ हरेक रो एउटा पिक्चर हो है हरेक रो एउटा पिक्चर हो अब त्यसलाई हामीले गर्नु के छ भन्दाखेरि वी वान्ट टु अप्लाई पिसिए हामीले यसमा के गर्नु पर्यो हामीले पिसिए अप्लाई गरेर यसलाई 2 डिमेन्सनमा ल्याउन सक्यो भने त्यसलाई प्लट गर्न सकिन्छ नि हरेक पिक्चरलाई हैन हामीले एउटा ग्राफमा प्लट गर्न सकिन्छ है 64 डिमेन्सनमा सकिँदैन भनेपछि हामीले यसलाई पिसिए लगाएर हामीले के गर्न सकियो त भन्दाखेरि सेम डेटा है सेम डेटा स्टिल वी हेभ 1797 इमेजेसहरू नै हुन्छ है यहाँ जति छ त्यति नै हुन्छ तर यो 64 डिमेन्सनबाट यो कतिमा झर्छ त 2 डिमेन्सन है ओके
So when you see, essentially, yeah, J information, much of the information, yeah, retained. Hey, okay. The minimum information loss. PCA compression गरेर minimum information loss. Right? So this is the goal. Right? This is the goal. भनेपछि अब हामीले कोडमा त सजिलो छ है कोडमा सिम्पली के गर्ने है भेरी सिम्पल छ हाम्रो कोड त है पिसिए इक्वल टु यो नै इन्स्टेन्सिएट गर्यो एन्ड कम्पोनेन्ट्स इक्वल टु 2 मिन्स प्रोजेक्ट फ्रम 64 to 2 है 64 डिमेन्सनबाट 2 डिमेन्सनल प्रोजेक्सन गर्नु पर्यो है भनेपछि घटाउनु पर्यो है भनेपछि अनि स्टेप 2 इज फिट ट्रान्सफर्म है फिट र ट्रान्सफर्म एउटैमा गरियो हामीले लास्ट टाइम हामीले एउटा पहिला फिट गरेर अनि ट्रान्सफर्म गरेको थियो नि तर हामीले एउटै पनि युज गर्न सकिन्छ है पिसिए डट फिट ट्रान्सफर्म अनि रेजिस्टर डेटा यो चाहिँ रेजिस्टर डेटा यो चाहिँ रेजिस्टर डेटा हो यसलाई चाहिँ फिट ट्रान्सफर्म गरेपछि के भयो त भन्दाखेरि अब यो कति डिमेन्सनमा गयो त प्रोजेक्टेड चाहिँ कति डिमेन्सनमा हुन्छ त 2 डिमेन्सन यस थ्याङ्क यू यस करेक्ट है सो मिन्स अब यो के भयो भन्दाखेरि now this one on the left is okay, digits dot data is a digits dot data which is 7964 अनि यतातिर यो चाहिँ के भयो प्रोजेक्टेड है ओके हाम्रो कोड अनुसार है प्रोजेक्टेड ओके सो भनेपछि यो 2 डिमेन्सन भनेपछि यसको सेप चाहिँ कति भयो 1797 by 64 अनि यसैलाई हामीले पिसिए गरेपछि के भयो 1797 by 2 मा आएपछि हरेक पिक्चर चाहिँ 64 पिक्सलबाट 2 पिक्सलमा झरे जस्तो भयो कि है एसेन्सियली compressing all this information, much of the information, right? And loss right? We'll lose information, of course. That is inevitable. But PCA makes sure that we lose minimum information, right? The maximum information retained right there. Okay, so now I think that's clear now. Right? Clear, right? Okay, so let me clear this. Okay. Obviously now once we have that in 2 dimensions, है अब यो प्रोजेक्टर भने 2 डिमेन्सनमा आयो नि है it's the same thing है सेम पिक्चर नै सेम पिक्चरहरू हो तर 2 डिमेन्सनमा है 64 डिमेन्सनको पिक्चरलाई 2 डिमेन्सनमा कम्प्रेस गरे है अब त्यसलाई हामीले के गर्न सक्यो प्लट गर्न सक्यो ल हेर्नुहोस् न प्लट गर्दाखेरि सी भेरी नाइस प्याटर्न सबै यो भनेको हरेक पोइन्ट चाहिँ के हो एउटा इमेज हो यहाँ टोटलमा कतिवटा छ 1797वटा डट्सहरू छ यहाँ पोइन्ट्सहरू र हरेक पोइन्ट के हो एउटा पिक्चर हो है किनभने अब हरेक डटको 2टा डिमेन्सन छ नि त एउटा एक्स एक्सिस छ एउटा वाइ एक्सिस छ है सो 64 डिमेन्सनको डेटालाई हामीले चाहिँ 2 डिमेन्सनमा ल्याएर प्लट गर्यौँ है र प्लट गर्दाखेरि लुक एट दिस है such a beautiful picture it's very beautiful hey look at that it's really beautiful because see all the digits that are the same digits or 3 digits or they are clustered together है आफ्नो क्लस्टर बनाएर बसेको छ है ओके सो यसबाट के थाहा हुन्छ भन्दाखेरि जुन त्यो रिलेसनसिप छ नि डेटाहरूको जुन इन्फर्मेसन छ धेरै लस भएको छ स्टिल इन्ट्याक्ट छ एटलिस्ट द रिलेसनसिप इज स्टिल इन्ट्याक्ट है सो त्यसले गर्दाखेरि यसरी नाइसली के छ यसो क्लम्प्ड अप टुगेदर है अब यदि हाम्रो धेरै नै इन्फर्मेसन लस भएको भए त यो होइन यो त यस्तो खालको प्याटर्न त आउँदैन नि होइन यो रेडहरू यसरी सँगै बस्नुपर्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन होइन अथवा यो ग्रिनहरू जस्तै यो चाहिँ वान होला वानहरू सँगै यो जिरोहरू सँगै होइन त्यसरी हुनुपर्छ भने त्यो यदि धेरै नै इन्फर्मेसन होइन हेभी इन्फर्मेसन लस भयो भने त त्यो त यस्तो खालको प्याटर्न आउँदैन है ओके सो दिस इज रियली ब्युटिफुल ओके while we have got rid of 62 dimension 62वटा डिमेन्सन फाल्दाखेरि पनि किन मैले अघि भने नि त किनभने यसले त सुरुको पहिलो कम्पोनेन्ट्सहरूलाई लिएर बाँकी फाल्ने हो नि त भन्दाखेरि पहिलो जुन कम्पोनेन्ट्सहरू उनीहरूले धेरै इन्फर्मेसन लिइसकेका हुन्छ कि होइन सो त्यसले गर्दाखेरि त्यसपछिको तलको फाल्दाखेरि हामी धेरै इन्फर्मेसन त्यति होइन रिलेटिभली वी डोन्ट लुज मच है सो द्याट इज द ट्रिक ओके सो विच इज भेरी निफ्टी राइट ओके so okay all right so so what do these components mean right so let's go we don't have to worry about this one right okay all right so choosing the number of components baseline okay so choosing the number of components
The vital part of using PCA in practice is the ability to estimate how many components are needed to describe the data. Right? So yeah, so if you look at this, so think digital data now, right? Digital data, which is 64 dimensions, right? Okay, so if you plot the cumulative sum, right, of explained variance ratio, right, PCA explained variance ratio. Okay, so I can show you that. है यहाँ त्यहाँ तल मैले प्रिन्ट पनि गरेको छु है जस्तै यो PCA जुन यहाँनिर के गर्यो भन्दाखेरि PCA डट फिट यो डिजिटल डेटा छ नि यसमा दुईवटा स्टेप छ फर्स्ट स्टेप के हो त इन्स्टेन्सिएसन PCA इन्स्टेन्सिएट गर्यो हामीले यहाँ के पनि दिएनौँ भने यसले फुल कम्पोनेन्ट्स लिन्छ कि है भनेपछि यसमा नो डिमेन्सनल रिडक्सन यहाँनिर रिडक्सन हुँदैन है यसले सिम्पली प्रिन्सिपल कम्पोनेन्ट्सहरू जति छ त्यो निकाल्छ भनेपछि 64 डिमेन्सनलको डेटा छ हाम्रो डिजिट चाहिँ डिजिट डेटा के छ 64 डिमेन्सनल छ नि होइन 64 डिमेन्सनल छ भने यसले कतिवटा 64वटै कम्पोनेन्ट्स निकालिदिन्छ किनभने हाम्रो डेटाको डिमेन्सन जति हुन्छ प्रिन्सिपल कम्पोनेन्ट्सहरू पनि त्यति नै हुन्छ है भनेपछि यसले 64वटै कम्पोनेन्ट्सहरू के फिट गरेर निकाल्ने फिट गर्दाखेरि है जस्तो हामीले फिट गर्छौँ फिट डिजिटल डेटा गर्दाखेरि यो चाहिँ 64वटै के आयो 64वटै डिमेन्सन्स के अरे कम्पोनेन्ट्सहरू आयो है 64वटा कम्पोनेन्ट्सहरू आयो अनि त्यसमा हामीले के गर्छौँ भन्दाखेरि अब त्यसको समथिङ कल एक्सप्लेन भेरियन्स रेसियो है एक्सप्लेन भेरियन्स रेसियो निकालौँ है त्यो निकाल्दाखेरि के हुन्छ भन्दाखेरि हरेक कम्पोनेन्टले कति इन्फर्मेसन ल्या कति एक्सप्लेन भेरियन्स कति ल्या हुन्छ त भन्दाखेरि ल्याएन है जस्तै यहाँ टोटलमा 64वटा कम्पोनेन्ट्सहरू हरेकको के छ एक्सप्लेन भेरियन्स छ हरेकको एक्सप्लेन भेरियन्स छ ल्याएन भनेपछि जस्तै पहिलो कम्पोनेन्टको एक्सप्लेन भेरियन्स कति छ 1.48 टु द power 0 to the power times 10 to power minus 1 which is 0.148 है होइन यो चाहिँ 0.148 छ है अनि सेकेन्डमा होइन है 0.136 0.117 है 0.8 ओके 0.84 यहाँनिर एकछिन है यो -2 छ है यहाँनिर नै ओके सो अब लेट्स यसलाई अलिकति यो साइन्टिफिक नोटेसन भएको न अलिकति यसलाई चाहिँ नर्मल नोटेसनमा राखौँ है त नर्मल नम्बरमा राखेको चाहिँ अझै तपाईँहरू चाहिँ मेबी यु क्यान गेट अ सेन्स अफ द्याट है जस्तै फर्स्टमा के छ 0.14 त्यहाँ राउन्डिङ गर्दा 9 भन्यो है सेकेन्डमा के छ 0.3 वेट 0.136 है 0.136 थर्डमा कति हुन्छ 0.179 आयो होइन फोर्थ कम्पोनेन्ट 0.008 0.084 होइन 0.084 है एन्ड लाइकवाइज है अझै एउटा गरौँ यो चाहिँ कति आयो 0.0578 होइन 578 0.05 डबल 0 हुन्छ होला सर माइनस दुईटा 0 भएपछि 0.0057 होला 00 होइन 5.7 छ नि त 5.7 डिभाइडेड बाई 100 हो नि त होइन गर्दाखेरि यो पोइन्ट होइन 0.05 नै हो हजुर सर म मिस्टेक गरेछु ओके सो अब हेर्नुहोस् त यो पहिलो कम्पोनेन्ट्सहरूले चाहिँ अब रिलेटिभली फेरि 149 170 अब यो पोइन्टलाई हामी होइन यसलाई नर्मलाइज गर्ने हो भने पहिलोले 149 पहिलो कम्पोनेन्टले 149 छ त्यो इन्फर्मेसन कन्टेन्ट है 136 सरी यहाँनिर प्रब्लम भयो जस्तो छ 11 यो 11 है 117 है 117 हो सि 149 136 117 84 57 भनेपछि चाहिँ पहिलो कम्पोनेन्ट्स दे आर क्यारिङ अ लट अफ इन्फर्मेसन है रिलेटिभली है अब त्यसपछि सट्टै घट्दै गयो कि अब होइन गर्दाखेरि लास्टमा के चाहिँ ल अलमोस्ट 0 -10 to -34 चाहिँ है -7 भने चाहिँ अलमोस्ट लाइक अब भनौँ न 10 to -4 भने चाहिँ अब भनौँ न अब यहाँ आएपछि त प्र्याक्टिकली 0 नै हो नि यहाँ करिब भनौँ न 10 to -3 देखि नै होइन प्रिटी मच प्र्याक्टिकली 0 हो कि है प्र्याक्टिकली 0 है ओके भनेपछि मेन त्यो पहिलो अगाडिको कम्पोनेन्ट्सहरूले दे अलरेडी टेकन अप द बल्क अफ द इन्फर्मेसन अनि तल जाँदा भनेपछि ग्राफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सट्टै यस्तो हुन्छ कि है ओके अब
हामीसँग धेरै टाइम कम छ है म यसो गरौँ है यसलाई म एन्ड गर्छु अनि प्लिज जोइन ब्याक है त सर